डराएन त किन नगरेको त बाटो खन्न जाने होइन नि त सेनाको काम सेनाको काम चाहिँ विदेशीका दलालहरूसँग मिलेर चाहिँ तिनीहरूसँग चाहिँ कमिसन चाहिँ खोरको जस्तो कमिसन खाएर चाहिँ जज साहबहरूले चाहिँ नेपाली सेनाको चाहिँ वर्दी लगाउने होइन नि त जो बढ्ता घाइते छ उसैले चिच्याउनु पर्यो नि यदि कसैको केही घुमेको छ भने त मारादिरा सरकारले किन डराउनु पर्ने मै त डराएको छैन विदेशीका दलालसँग डराउने भएपछि त कसरी यो मुलुकलाई कहाँ हाल्न सकिन्छ त त्यसमा मारादिरा सरकारले डराउनु पर्ने कुनै कारण देख्दिनँ तर राष्ट्रिय महत्त्वका विषयहरू जुन कुराले यो देश समाप्त हुने चाहिँ स्थिति चाहिँ हुन सक्छ भोलि हैन त त्यो भयो भने त त्यो त दुर्भाग्य हुन्छ त त्यति बेला चाहिँ किन बोलेन त राजा भन्ने प्रश्न त त्यो निरन्तर उठिरहन्छ नि के हुन्छ मुलुक युद्धमा गइसकेपछि दुनियाँ फसिसक्यो भने त्यहाँ न राजाको काम हुन्छ न दुनियाँको रङको कसैको काम हुँदैन लड्ने मर्ने अब धन हुनेले भागेर अर्को देशमा चाहिँ गएर बस्ने हो सुरक्षित भएर बस्ने हो त्योभन्दा के हुन्छ त्यही भएर समय नगर्किँदै गर्नुपर्छ भनेको मैले यो देश भित्र को आउने कसरी आउने किन आउने कति बस्ने के कामले आउने यसको कुनै निगरानी गर्ने संयन्त्र छ र हामीसँग लम्पट शासकहरू भए लम्पट चाहिँ यी विदेशीका चाहिँ दलालहरूका चाहिँ गोडामा चाहिँ भेटी चढाएर चाहिँ प्रशासक हुनेहरू भए सेना प्रहरीका हाकिम हुनेहरू भए। दर्शकबिन्दहरू राजनीतिक विश्लेषक अनिल योगी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै राष्ट्र संस्था पुनर्स्थापना हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर विगत लामो समयदेखि आन्दोलनका कार्यक्रमहरू अगाडि आइरहेका छन्। किन राजावादी आन्दोलन चाहिँ मौसमी आन्दोलन बनिरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। यो राष्ट्र संस्था पुनर्स्थापना सम्बन्धीको आन्दोलन बाहिर आरोप लाग्ने गर्छ तपाईहरूलाई विभिन्न समयमा तपाईहरूले कार्यक्रम गरिरहनु भएको हुन्छ। त्यो कार्यक्रममा चाहिँ अब हामी राजा ल्याउने नै हो सडकबाट नै राजा ल्याउनको लागि चाहिँ हामी अगाडि बढिसक्यौँ अब सडकबाट नै हामी राजालाई गद्दीमा राख्छौँ भनेर पटक पटक तपाईहरूले भनिरहँदाखेरि तपाईहरूलाई बेला बेलामा आरोप लाग्छ यी कार्यक्रमहरू हुने भनेको कतैबाट निर्देशित हुन्छ दरबारबाट होस् अथवा कुनै शक्तिबाट निर्देशित हुन्छ अनि त्यो समयमा एउटा कार्यक्रम चाहिँ आयोजना गरिन्छ तर यो राष्ट्र संस्था पुनर्स्थापनाकै लागि हिन्दू राष्ट्र पुनर्स्थापनाकै लागि चाहिँ कार्यक्रम गरिएको होइन है। त्यसरी पुनर्स्थापनाकै लागि कार्यक्रम गरेको भए त दिनौँ जस्तो कार्यक्रम हुनु पर्थ्यो नि भन्ने यो आरोप लाग्दै आइरहेको छ नि कसरी हेर्नुहुन्छ यो आरोपलाई तपाईँले? अब आरोप त जसले जसलाई जस्तो लगाए पनि हुने भएको छ। तपाईँहरूको कार्यक्रम नि त्यस्तै देख्थ्यो नि। कुरा यस्तो हो कुरा के हो भने हामीले चाहिँ यो मितिमा यति बजे हामी नारायण नीति लिएर राख्छौँ। पहिलो कुरा त राष्ट्रिय शक्ति नेपालको प्रवक्ताको हैसियतले र राष्ट्रिय शक्तिको एउटा अभियन्ताको हैसियतले मैले र राष्ट्रिय शक्ति अभियानले यो कुरा भनेको छैन। हामीले के भनेका हौँ भने राष्ट्र संस्था नेपालको इतिहास हो त्यसलाई मेटेर पनि त्यो मेट्न सकिने कुरा होइन पहिलो कुरा। दोस्रो कुरा राष्ट्र संस्थाले यो राष्ट्रको एउटा चाहिँ रक्षा गर्ने र नेपाली जातिको सामाजिक एकता र सामाजिक सद्भावलाई कायम राख्ने र हाम्रा धर्म संस्कृतिहरूको संरक्षकत्व प्रदान गर्ने काम गर्दै आएको थियो। त्यसो भएको हुनाले राष्ट्र संस्थालाई हटाउनु चाहिँ यो हाम्रो राष्ट्रका लागि हितकर कुरा भएन। त्यसो भएको हुनाले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ र त्यसका लागि आम नेपालीहरूले आन्दोलित हुनुपर्छ भने हो। हामीले कुनै मिति तोकेका छैन। कोही साथीहरूले कोही अभियन्ता भन्नेहरूले मिति तोक्यो होला होइन त्यो उहाँहरूको कुरा हो त्यसको जवाब उहाँहरूले दिनु होला। हाम्रो प्रश्न चाहिँ के हो भने व्यक्तिगत रूपमा मलाई लागेको कुरा चाहिँ के हो भने राष्ट्र संस्थाको कुरा उठाउने जो जति साथीहरू छन् जो जति अभियानहरू र अभियन्ताहरू छन् ती साथीहरूले राष्ट्र संस्थाको महत्त्व चाहिँ बुझेका छन् तर एकताको महत्त्व चाहिँ उनीहरूले बुझेनन् र बुझेका छैनन्। मैले गरेँ नि त कहीँ रिपोर्टिङ गर्नुपर्ने होला कहीँ बुझाउनु पर्ने होला
होइन। त्यस्तो साथीहरूले चाहिँ एकताको प्रश्नलाई उनीहरूले गौण बनाए र त्यसलाई महत्त्व दिएनन्। हामी चाहिँ के भन्दैछौँ भने एकता बिना यो सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, व्यक्तिगत रूपमा म चाहिँ के भन्छु भने हामी जति चाहिँ राज संस्था चाहियो भनिराखेका छौँ नि, हामीलाई मात्रै चाहिएको कुरा होइन, यो आम नेपाली जातिलाई चाहिएको कुरा हो। त्यसो भएको हुनाले जनताले चाहिँ कसलाई चाहिँ कुन अभियानलाई कुन अभियन्तालाई साथ दिने भन्ने पनि अब टुङ्गो गर्नुपर्छ। त्यस्तो दृष्टिकोण आम नेपालीहरूले बनाउनुपर्छ। हामीले भन्दै आएको कुरा चाहिँ यो हो। समस्या चाहिँ यहाँ कस्तो छ भने नेपालमा राज संस्थाको विषयमा चाहिँ नेपालको राजाले आफैले अगुवाई नगरिकन उहाँले आफैले चाहिँ यी बेइमान नेताहरूले गरेका उहाँसँग गरेका जे सम्झौताहरू थिए विगत, त्यो सम्झौताहरूको बारेमा उहाँले आफैले त्यो कुरा नभनिकन र बाह्य शक्तिहरूसँग जुन ढङ्गको चाहिँ दलका नेताहरूको सम्बन्ध छ र जुन यिनीहरू दबाबमा छन्, ती तत्त्वहरूलाई पनि नेपालको राजाले हाम्रो देशमाथि त अन्याय भयो नि त, यस्तो पनि गर्न मिल्छ, हामी कसैका विरुद्ध खडा भएका त छैनौँ, यो देश कसैका विरुद्ध खडा गरिएको पनि होइन, त हामीमाथि यति ठुलो अन्याय किन गरियो भनेर यो कुरा पब्लिकली नेपालको राजाले भन्ने बेला आयो भन्छौँ हामी। त्यो राजाको पहल कदमी सम्बोधन नभएकै कारण चाहिँ राज संस्था पुनर्स्थापनाको आन्दोलन चाहिँ सशक्त हुन नसकेको अवस्था हो अहिले। मुख्य कारण नै त्यही हो। नेपालको महाराधिराजले आफूमाथि भएको अन्याय र राष्ट्रमाथि भएको अन्याय र नेपाली जातिमाथि भएको अन्यायको कुरा त हामीले बोलेर त नहुने भयो नि त, हामीलाई त पत्याउनै भएन नि त्यो नेपाली। तपाईँहरूलाई पत्याएनन्, सहभागी पनि भएनन् कार्यक्रममा। पत्याएको भए त आज हाम्रो हातमा हुन्थ्यो नि त्यो देशको शासन व्यवस्था, पत्याएन। त्यसो भएको हुनाले हामीले भनेको चाहिँ के हो भने महाराधिराजले अगुवाई गरिदिन पर्यो है। यहाँ कतिले भने सेनाले केही गरिदिनु पर्यो भने नि, त सेनाले त माखु मारेन होइन, होला उसको आफ्नो बाध्यताहरू होला, विदेशीहरूको डर होला, तर त्यो महत्त्वपूर्ण कुरा हुने होइन र थिएन पनि। आफ्नो देश महत्त्वपूर्ण कुरा हो नि, देश बचाउनका निमित्त विदेशीसँग डराउने व्यक्ति संस्था कसैले केही गर्नेवाला छैन। विदेशीसँग डरायो नेपाली सेना, किन डराएन त, किन नगरेको त? बाटो खन्न जाने होइन नि त सेनाको काम। सेनाको काम चाहिँ विदेशीका दलालहरूसँग मिलेर चाहिँ तिनीहरूसँग चाहिँ कमिसन चाहिँ खोरको जस्तो कमिसन खाएर चाहिँ जज साहबहरूले चाहिँ नेपाली सेनाको चाहिँ वर्दी लगाउने होइन नि त। म भइदिएको भए त मेरा लागि त्यो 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 सही विषय हुँदैन थियो। मेरो काम वर्दी लगाएर दलालहरू बोक्ने होइन, मेरो काम देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने हो। मेरो काम, मेरो मातहतको सेनाको काम यो राष्ट्रका जनताको जीवन सुरक्षित राख्ने काम हो मेरो। म त्यसैका लागि मैले जागिर खाएको हुँ, त्यसैका लागि मैले युनिफर्म लगाएको हुँ भन्थे। मैले मेरा छोराछोरीको माया गर्नका लागि होइन, राष्ट्रको माया गर्नका लागि मैले वर्दी लगाएको हुँ भन्थे। त्यो भावना चाहिन्छ क्या सन्दीपजी, देशभक्ति मजाकको कुरा होइन, भावना चाहिन्छ। आफ्ना श्रीमती बालबच्चा परिवारलाई पनि परिआयो भने त्यागेर देशलाई म बोक्छु भन्ने सेनापति भइदिएको भए, पैसाको लोभ नगर्ने सेनापति भइदिएको भए, यो देश यस्तो रसातलमा पुगुन्जेलसम्म पनि ती जर साहबहरूले जागिर खाँदै करोडौँ चाहिँ पैसा कुम्ल्याउँदै घर जाँदैन थिए नि। त्यसो देशभक्ति मर्यो, जनतामा चाहिँ देशभक्ति जाग्यो। यो देशका शासकहरू, प्रशासकहरू, सेनाका नेतृत्व, प्रहरीका नेतृत्व त सबै हेर्नु न जेलमा छन्। कति भ्रष्टाचारको मुद्दा लागेको छ, आइजिपी हुने भ्रष्टाचार,
आइजिपी हुनलाई पनि पैसा बुझाउने। अब त हेर्नु होला तपाईँको यस्तै यही व्यवस्थाहरू गइरह्यो भने सेनापतिले पनि घुस बुझाउँछ यी नेताहरूलाई र अनि सेनापति हुन पाउँछ, नभए त्यो पाउँदैन। अब त्यहाँ पुग्छ स्थिति। त्यसो भए यस्तो देश बनाए यिनीहरूले, यी जिम्मेवार ठाउँमा बस्नेहरू नै गैर जिम्मेवार भइदिनाले अनुशासन। राजा र सेना पनि गैर जिम्मेवार बने। राजा र सेना, राजाको त के भूमिका छ र गैर जिम्मेवार भयो भन्ने अहिले तपाईँ आफैले अघि भन्नुभयो नि यति बेला बोलिदिनु पर्थ्यो। गैर जिम्मेवार भनेन, मैले बोलिदिनु पर्यो भनेर अनुरोध गरेको। मैले बोलेर नहुने भयो, अरू कसैले बोलेर नहुने भयो होइन। त जो बढ्ता घाइते छ उसैले चिच्याउनु पर्यो नि। यदि कसैको केही गुमेको छ भने त मारादिरा सरकारकै। अब यस्तै तपाईँहरूसँगका अन्तर्वार्ताका माध्यमद्वारा मैले भनेको छु, भेट्नै पर्दैन, देश बचाइदिनका निमित्त अगुवाई गरिदिनु पर्यो। विदेशीका कुरा सुन्नु भएन, आफ्नो देशका जनताको कुरा सुन्नु पर्यो। विदेशीहरूलाई पनि भन्नु पर्यो हाम्रो देश, हाम्रो धर्म, संस्कृति, सभ्यता हामी हाम्रा विवेककै आधारमा हामी काम गर्छौँ र हामी बचाउँछौँ। हामीलाई हाम्रा गतिमा हिँड्न देऊ न, चल्न देऊ न भनेर उहाँले भन्नु पर्यो। त त्यो भनेपछि त जनता उहाँको साथमा हिँडिहाल्छ नि। जनतालाई म बचाउँछु भनेर मैले भनेर त नपत्याउने भए। मारादिरा सरकारले भनेपछि त पत्याउँछ नि जनता। त्यो उहाँहरूले पुर्खाले गर्दै पनि आएको हो। त्यो किन डराउनु पर्ने? मै त डराएको छैन। विदेशीका दलालसँग डराउने भएपछि त कसरी यो मुलुकलाई कहाँ हाल्न सकिन्छ त? त्यसमा मारादिरा सरकारले डराउनु पर्ने कुनै कारण देख्दिनँ म। त्यसो भए उनीहरूले हामीलाई भेटे पनि भयो, नभेटे पनि केही फरक पर्दैन, तर देश बचाउनुलाई अगुवाई गरिदिनु पर्यो भनेर तपाईँहरू जस्तो सञ्चारकर्मीहरूसँगका संवादमा मैले यो कुरा प्रष्ट रूपमा भन्ने गरेको छु। अहिले मान्छेको समस्या छैन होइन, खराब पनि छन्, असल मान्छे पनि छन्। असललाई छानेर चाहिँ लिए भयो। यी राज संस्था पुनर्स्थापना सम्बन्धी आन्दोलनको कुरा गर्ने हो भने अब पछिल्लो समय धेरै आबद्ध छन्। तपाईँहरूकै अभियानमा पनि धेरै सङ्गठनमा धेरै व्यक्तिहरू जोडिँदै गइरहेको अवस्था छ। यो बिचमा चाहिँ अब तपाईँहरूले अहिलेका दलहरूलाई जुन आरोप लगाउनुहुन्छ, युवाहरूको भविष्य चाहिँ यी दलहरूले अन्धकारमा पारे, फसाए, युवाहरूको बेहाल बनाइदिए, भविष्य अन्धकार बनाइदिए भनेर भन्नुहुन्छ। अहिले जति पनि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि युवाहरू, विशेष गरी युवाहरूको पनि बाक्लो सहभागिता रहेको छ। विभिन्न कार्यक्रममा, अभियानहरूमा जोडिने क्रम बढ्दो क्रममा रहेको छ। ती युवाहरूको भविष्य चाहिँ अन्धकारमा छैन, भ्रममा परिरहेका छन् ती युवाहरू। होइन, देश बचाउनका निमित्त राज संस्था चाहियो युवाहरूले भने त्यो देशको महत्त्व बुझेरै भनेको हो। राज संस्थाको पक्ष लिएको पनि देशको आवश्यकता को महत्त्व बुझेर नै हो। त्यसो भएर जब मुलुकको अस्तित्व नै चाहिँ भविष्य नै सकिने चाहिँ परिस्थिति हुन्छ, त्यो बेलामा युवाको भन्नुहोस्, वृद्धको भन्नुहोस्, महिलाको भन्नुहोस्, किसानको भन्नुहोस्, विद्यार्थीको भन्नुहोस्, बाल बच्चाको भन्नुहोस्, त्यो कसैको पनि भविष्यको चिन्ता गर्नु बेकारको कुरा हो। त्यो अफगानिस्तानीहरूले के को चिन्ता गर्ने हो? के बाँकी रह्यो त्यहाँ? लिबियामा, सिरियामा के त्यहाँको जनताले के चिन्ता गर्ने हो? चिन्ता सकियो नि। जिन्दगी नै अब घरै खण्ड, घर गोली नलागेको, नभत्किएको, मिसाइल नहानेको त नलागेको त कुनै घरै छैन। अफगानिस्तानमा चाहिँ अमेरिकन सेना फर्किएपछि त्यहाँ के हालत भइरहेछ होइन। दक्षिण एसिया नै बेचैन चाहिँ भइरहेको छ। नेपाल त्यही बाटोमा लैजानका निमित्त यी नेताहरूले काम गरिरहेका छन्। यिनका पछाडि लागेका मान्छेहरूले कति बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन यो कुरा। त हामी जस्तो चाहिँ देशभक्तहरूले अलिकति दूरदृष्टि राखेर मुलुकका बारेमा चिन्ता र चिन्तन गर्ने मान्छेहरूले त बुझेका छन् यो देश अफगानिस्तान बनाउँदैछन् यिनीहरूले भनेर। त्यही भएर यिनीहरू यी बदमासहरूलाई चाहिँ माथि राख्नु हुँदैन। यिनीहरूलाई सत्तामा, युद्ध गराउनेलाई सत्तामा राख्ने हो है। देशका जनताको बिचमा चाहिँ फरक फरक कित्तामा जनतालाई उभ्याएर एक आपसमा लडाइँ गराउनेहरूलाई सत्तामा राख्ने हो होइन नि। त्यो गर्नु हुँदैन भने हामीले कतिले हाम्रो कुरा बुझे, कतिले बुझेनन्, त्यो तिनीहरूलाई नै थाहा होला। समस्या चाहिँ के हो भने जुन देशको नागरिक सचेत हुँदैन,
र जुन देशको शासक सचेत हुँदैन र दूरदृष्टि राख्दैन त्यो देशको हालत त्यो अफगानिस्तान, इराक, लिबिया, सिरियाकै हुन्छ र त्यही बाटोमा हामी गइराखेका छौँ र नेताहरूले त्यो गर्दैन। त्यही भएर मारादेरा सरकारलाई हामीले विशेष अनुरोध गरेको कारण चाहिँ त्यो हो है। हामी नजिक ठान्छौँ नि त राजपरिवारलाई, शाहवंशलाई हामी आफ्नो जीवनको एउटा अभिन्न अङ्ग ठान्छौँ, प्राण ठान्छौँ हामी। त्यो भएर कहिलेकाहीँ उत्तेजित हुन्छौँ, गाली गरिदिन्छौँ। माया गरेर हो नि गाली गरेको, गरिदिए भए हुन्थ्यो, बचाइदिए भए हुन्थ्यो, म पनि बाँच्थेँ, मेरो दुनियाँ पनि बाँच्थ्यो, यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन सकिन्थ्यो। केही गरिदिएन महाराजले भनेर हो नि त गाली गर्नु त होइन। हामीले त राष्ट्र यो विदेशीसँग मिलेर चाहिँ राजनीति गर्ने पार्टीहरूले जस्तो राष्ट्र संस्था खतम गर्नुपर्छ त हामी त त्यो कल्पना पनि गर्न सक्दैनौँ। कहिले किन भन्नु, त्यो पनि भन्न सक्छ एउटा स्वाधीन स्वविवेकका आधारमा मुलुक बुझेको नेपालीले त्यस्तो भन्न सक्छ, भन्न सक्दैन। तर हामीले कहिलेकाहीँ तितो बोल्नुपर्ने हामीलाई त्यो बाध्यता कस्तो हो भने मारादेरा सरकारको धैर्यता गर्ने उहाँहरूसँग चाहिँ त्यो असीमित क्षमता हुन्छ। अब हामीसँग धैर्यता गर्ने क्षमता हुँदैन अनि कहिलेकाहीँ हामी भनिदिन्छौँ होइन। त्यसो भएको हुनाले यो युवाहरूको भविष्यको कुरा चाहिँ होइन, यो देशको भविष्यको प्रश्न हो। देशको भविष्य चाहिँ सुरक्षित छैन। त्यसका लागि चाहिँ हामीले गरेर यो अभियन्ताहरू फरक फरक बाटोमा हिँडेका होइन, अनि गफ चाहिँ ठुल्ठुला गर्ने होइन, परिस्थिति नबुझ्ने, एकताको महत्त्वलाई नबुझ्ने अनि आफआफ्ना चाहिँ डम्फु गर्ने। मोर्चाबन्दी त भइरहेका छन् नि अहिले 10-12वटा संस्थाहरूले मोर्चाबन्दी कसिरहेका छन् अहिले पछिल्लो समय। अब त्यो चाहिँ सकारात्मक हो भन्नुपर्छ होइन। हामी पनि राष्ट्रिय शक्तिले पनि त्यो प्रयास गरेको छ। हामी एकताबद्ध नै हुन चाहन्छौँ होइन, एक्लै हामी गर्छौँ हामीले भनेको होइन। तर जो चाहिँ अभियन्ताको रूपमा अथवा अभियान सञ्चालन गरिरहेका जो साथीहरू छन् ती साथीहरू मात्रै राष्ट्र संस्थालाई काँध हाल्न योग्य र लायक छन् र बाँकी दुनियाँ चाहिँ केही पनि होइन भन्न मिल्दैन क्या। पार्टीभित्रै कति चाहिँ असल मान्छेहरू छन्, राष्ट्र संस्थाको आवश्यकता महसुस गर्ने तर बाहिर भन्न नसक्ने मान्छेहरू छन् होइन। तपाईँको ठुलो एउटा तबका छ जो हिजो चाहिँ यो कम्युनिस्ट तथाकथित कम्युनिस्ट माओवादको आवरणमा चाहिँ बाबुराम प्रचण्डजीले गराएको युद्धमा सहभागी भएका हजारौँ चाहिँ ती हिजोका चाहिँ लडाकु, ती राजनीतिक चेत भएका कार्यकर्ताहरू अहिले ठुलो चाहिँ हामीप्रति बेइमानी भयो, मुलुकप्रति बेइमानी भयो, राष्ट्र संस्था आवश्यकता रहेछ भनेर उनीहरू भन्दैछन्, भनिराखेका छन् नि। त्यसो हामी त्यो राजावादी भनेर राष्ट्रवादी हौँ हामी, राजावादी भन्दा पनि होइन यो चाहिँ यो के वादी भन्न थालेपछि राजावादी भनिदिए कसले हो। हामी राष्ट्रवादी हौँ। राष्ट्रवादीहरूले चाहिँ फराकिलो दृष्टिकोण राख्नुपर्छ। हामीले खोजेको राष्ट्र संस्था र राजा भनेको त्यो राजाले, त्यो राष्ट्र संस्थाले सबै नेपाली जाति, सबै राजनीतिक विचारमा आबद्ध भएकाहरूको पनि राजनीतिक विचारको सुरक्षा गरिदिने र राजनीतिक चाहिँ गर्ने परिस्थिति बनाइदिने, आफ्ना विचारमा कसरी हुन्छ मुलुकलाई बलियो बनाउन त भनेर त्यो खालको अभिभावकत्व चाहिँ दिने त्यस्तो खालको राष्ट्र संस्थाको परिकल्पना गरे हो नि त हामीले त। परिकल्पना भन्दा पनि त्यो हिजो राष्ट्र संस्थाले गर्दै आएको कुरा पनि हो। यो विशेष अवसरहरूमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहबाट चाहिँ विभिन्न सन्देशहरू आउने क्रम विगतमा पनि थियो र अहिले देशमा जसरी एमसिसीको विषय यसरी जल्दोबल्दो रूपमा अगाडि उठिरहेको छ, एउटा बहसको विषय बनिरहेको अहिलेको अवस्थामा जनताले भनिरहेका छन् यो एमसिसी पास गर्नु हुँदैन भन्ने किसिमको विरोध स्वरूप विभिन्न कार्यक्रम पनि चलाइरहेको अवस्थामा चाहिँ त्यो राष्ट्र संस्थाबाट चाहिँ यो विषयमा अभिव्यक्ति नआउनलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि यो एमसिसीको विषयमा अब मैले बोलेकै छु, म जस्ता अरू हजारौँ नेपालीले बोलेकै छन्। राजाले चाहिँ किन बोल्नु पर्यो होइन? थाहा होला नि त उहाँलाई यो हाम्रो हितमा छैन भन्ने कुरा। त्यो त विगतमा शुभकामना सन्देश दिने क्रममा चाहिँ यी अहिलेका दलहरूको चाहिँ भस्मासुरी प्रवृत्ति भयो, आसुरी प्रवृत्ति भयो भनेर विगतमा जुन किसिमको आउँथ्यो नि, अहिलेको यो अवस्थामा नआउनुलाई चाहिँ होइन मेरो विचारमा त मैले भने कुन अर्थमा हेर्न सकिन्छ? नमिल्ने भएर होला। मेरो विचारमा त महाराज राजले पनि आफ्नो उहाँहरूको भाषा शैली हाम्रोभन्दा धेरै भद्र हुन्छ, कुटनैतिक भाषा हुन्छ र
राष्ट्रको अहित हुने सन्धि सम्झौताहरू गर्न हुँदैन भन्ने नै हो होइन। त्यो उहाँले आफ्ना वक्तव्यहरू मार्फत सन्देशहरू मार्फत पनि ती कुराहरू बाहिर आएका छन्, नआएको होइन। अब तर कस्तो भने अब मैले भन्नुपर्दा व्यक्तिगत रूपमा चाहिँ महाराज सरकारले चाहिँ जनताले सुन्ने गरी भनिदिनुपर्छ यस्ता कुराहरू, किनकि आजको युग भनेको सूचना र प्रविधिको युग हो। राजाको चाहिँ धारणा के त यो विषयमा भन्ने प्रश्न त जनताले उठाउने भयो नि त, उठाइरहेका छन् अहिले। त्यो प्रश्न किन उठ्न दिने? बोल्नु नहुने होला, मलाई थाहा छैन यो कुरा। तर राष्ट्रिय महत्त्वका विषयहरू जुन कुराले यो देश समाप्त हुने चाहिँ स्थिति चाहिँ हुन सक्छ भोलि होइन, त त्यो भयो भने त त्यो त दुर्भाग्य हुन्छ। त्यति बेला चाहिँ किन बोलेन त राजा भन्ने प्रश्न त त्यो निरन्तर उठिरहन्छ नि। त्यसो भए त्यस्तो प्रश्न जनताका तर्फबाट नउठोस् भन्नका निमित्त पनि अहिले त महाराज सरकार राष्ट्र प्रमुखको रूपमा त भइबक्सिन्न होइन। भनिदियो भने त कुनै माध्यम, सञ्चार माध्यम मार्फत उहाँलाई मन परेका अथवा कोही मार्फत भनिदियो नभए उहाँको सामाजिक सञ्जाल छ, उहाँको के अरे संवाद सचिवालय छ, त्यो मार्फत वक्तव्य मार्फत भनिदिए हुन्छ होइन। के फरक पर्छ? त्यसो भएर यो प्रश्न चाहिँ उठेको हो। अब उहाँले भन्न मिल्ने नमिल्ने त्यो उहाँको कुरा हो। अब जनताले प्रश्न त गर्छन्, जसलाई पनि प्रश्न गर्ने चाहिँ जनता भइसक्यो। अब जनताले चाहिँ रिजल्ट खोज्छ होइन, जनताले आफ्नो भविष्य खोज्छ, आफ्नो देश खोजिरहेको छ होइन। यो त सकारात्मक कुरा हो नि त। अहिले पनि त्यो रिजल्टको कुरा गर्नुभयो। मैले सुरुमा तपाईँले जोडेको हामीले प्रसारण गरेका सामग्रीहरूमा चाहिँ धेरै त्यो क्वेसन आइरहेको छ। राज संस्था पुनर्स्थापना गरेर आन्दोलन गर्ने यी अभियानहरूले, राजनीतिक दलहरूले चाहिँ किन यसो गरेका होलान्? एउटा कार्यक्रम गर्छन्, एक ठाउँमा जम्मा हुन्छन्, फेरि अनि त्यो कार्यक्रम फेरि केही समयपछि त्यस्तै कार्यक्रम गरेको हुन्छ। किन चाहिँ एकैपटक सडकमा आउन सक्दैनन्? किन सशक्त भइरहेको छैन भन्ने यी प्रतिक्रियाहरू चाहिँ बारम्बार दोहोरिरहेका हुन्छन्। त्यही भएर मैले सुरुमै तपाईँलाई त्यो प्रश्न राखेको। तपाईँले भनेको नेपालमा युद्ध र आन्दोलन, नेपालमा होइन कहीँ पनि युद्ध र आन्दोलनसँग अर्थ जोडिएको हुन्छ। अर्थ हुन्छ नि, अर्थ, त्यो अर्थ जोडिएको हुन्छ। अब निरन्तर आन्दोलन गरिराख्नका निम्ति पैसा चाहियो होइन। त्यो पैसा त हामीलाई विदेशीबाट, हामी राष्ट्रवादीहरूलाई कसैले विदेशीबाट पैसा लिएर राष्ट्रवादी आन्दोलन सम्भव हुँदैन होइन। त्यो हाम्रो त्यो बसभन्दा बाहिरको कुरा हो, त्यो कल्पनाभन्दा बाहिरको कुरा। विदेशीसँग पैसा लिएर राष्ट्रवादी आन्दोलन चल्छ र चलाउन मिल्छ र? त्यो त अनैतिक हुन्छ नि। देशभित्र चाहिँ हामीलाई मद्दत गर्ने कोही पनि छैन, अनि कसरी हुन्छ त आन्दोलन? हामीले जति गऱ्यौँ, आफ्नो बुताले भ्याएसम्म केही साथीहरूले देश विदेशबाट चाहिँ मद्दत गरे, 10,000, 20,000, 50,000 सक्नेले दिए। त्यो पैसाका माध्यमद्वारा हामीले केही कुराहरू गऱ्यौँ। फेरि पनि त्यो तयारी गर्दैछौँ हामी होइन। अब त्यसका आधारमा गर्ने हो। अब हामीसँग अहिले 2-4 करोड 2-4 खरब पैसा भइदिएको भए त भने नि लाखौँ चाहिँ नेपालीहरूलाई 1 महिना काठमाडौँमा आऊ दाल भात खाने व्यवस्था गरेका छौँ, अब यिनीहरूलाई तह लगाउनु पऱ्यो भनेर भनिहाल्थ्यौँ। त्यो अर्थव्यवस्था हामीसँग छैन। त्यो अर्थव्यवस्था नभइकन गर्ने हो भने राजाले सम्बोधन गर्नु पर्यो जनताको नाममा होइन। हामीले गरेर अब यो यस्ता खालका आन्दोलनबाट पार लाग्दैन। त्यो निष्कर्षमा पुग्नु भयो तपाईँ? निष्कर्षमा पुगिसक्यो। म आज होइन, म त यो तपाईँको दशक नागिसक्यो। हामीले गरेर केही पनि हुँदैन। महाराज सरकारले नै अगुवाई गर्नका निमित्त देश अप्ठ्यारोमा पर्यो। यिनीहरूले त बेइमानी गरेका छन् नि महाराजसँग, पार्टीका नेताहरूले होइन। यिनले त जनतालाई पनि धोका दिए, महाराजलाई पनि धोका दिएका छन् नि। त्यो कुरा उहाँले एउटा वक्तव्य मात्र भन्दा बित्तिकै महाराजका पछाडि हिँड्छ देश, दुनियाँ हिँड्छ। त्यसो भएर उहाँले बोल्ने चाहिँ समय आयो कि होइन? नभए त समय घर्किसकेपछि त कोही बोलेर केही हुँदैन। हिजो जसरी चाहिँ अहिले त बलियो छ नि तपाईँहरूको एजेन्डा। यतिखेर गणतन्त्र आइसकेपछि यो 14-15 वर्षको अवधि हेर्ने हो भने त होइन। हामीले त हाम्रो त्यो स्थायी कुरा हो, हाम्रो त्यो कुनै त्यो आयातित कुरा गरेको होइन। हाम्रो मौलिकता हो त्यो, हाम्रो विचार हो। जसले यो मुलुक निर्माण गर्यो, जसका वंशले मुलुक निर्माण गर्ने नेतृत्व दियो, त्यो वंशलाई निषेध गरेर कहीँ पनि पुगिँदैन। निषेध कसले गरे त भन्दा यो ब्याकग्राउन्डमा विदेशीहरूलाई राखेर शासन गर्नेहरूले निषेध गरे हो। त्यो कुरा त उहाँले भन्नु पऱ्यो नि, महाराजले भन्नु पऱ्यो नि। हामीले त भन्यो यो भारतीय चाहिँ
शासक वर्गले चाहिँ नचाहिँदो गरेर हामीमाथि चाहिँ यो बेइमानी गरेका छ, थिचुमिचु गरेका छ, नचाहिने थिचुमिचु गरे हो नि। त्यसो भएर यो कुरा त माराधिरा सरकारले भन्नुपर्छ। त्यसपछि जनता हिँड्छ नि उहाँको साथमा। अब कसैको यो साना मेना कसैको पनि भरोसा भएन नि त। एकजना माराधिराज बाहेक अरू कसैले पनि चाहिँ मुलुकलाई काँध हाल्नका निमित्त प्रयास गरेर त्यो सम्भव हुँदैन। अब यदि राजा ज्ञानेन्द्रले पनि त्यो किसिमले अगाडि नआउने हो भने त्यहाँ पनि अब दरार पैदा हुन्छ, भरोसा गर्न त्यति सहज हुँदैन। त्यसपछि त देशै रहँदैन। अफगानिस्तानमा थिएन राजा, जागिर साथ थियो नि त, खै अहिले के भयो त्यहाँ? के हुन्छ? मुलुक युद्धमा गइसकेपछि दुनियाँ फसिसक्यो भने त्यहाँ न राजाको काम हुन्छ न दुनियाँको रङको कसैको काम हुँदैन। लड्ने मर्ने, अब धन हुनेले भागेर अरूको देशमा चाहिँ गएर बस्ने हो, सुरक्षित भएर बस्ने हो। त्योभन्दा के हुन्छ? त्यही भएर समय नगर्किँदै गर्नुपर्छ भनेको मैले। आफ्नो देश आफ्नो दुनियाँ बचाउनका निमित्त समय नगर्किँदै भन्न सक्नेले होइन, जसले चाहिँ विदेशीहरूलाई पनि सुन्नुपर्ने बाध्यता हुन्छ उहाँहरूले भन्नु पर्यो। हामीले भने त भारतीयहरूलाई शासक वर्गलाई भनेका छौँ, अमेरिकी शासक वर्गलाई भनेका छौँ, चिनिया शासक वर्गलाई भनेका छौँ। अब हाम्रो कुरा कसले सुन्ने भने असरै गर्दैन होइन। माराधिरा सरकारले बोलिसकेपछि त्यो अन्तिम हुन्छ र माराधिरा सरकारका पछाडि हामी राष्ट्र संस्थाका पक्षधर मात्र होइन, अरू चाहिँ जो प्रजातन्त्री शासन व्यवस्थाका कुरा गर्छन्, व्यवहार चाहिँ अरू गर्छन्, ती मान्छेहरू पनि हिँड्छन्। तिनीहरूलाई पनि चाहिँ मुलुक त चाहिएला नि त, शासन चलाउनलाई मन्त्री प्रधानमन्त्री हुनलाई त तिनीहरूलाई पनि चाहिएला नि होइन। त्यसो भएर उहाँले बोलिदिएपछि सबै कुरा यो जति यो विकराल अवस्था सिर्जना भएको छ यो कुराको अन्त्य हुन्छ र उहाँको अभिभावकत्वमा जसले चाहिँ जनतालाई चाहिँ परिचालन गर्ने नेतृत्व लिन्छ, अब त्यो त जबरजस्त मान्छे आउँछ नि। जनताले चुनेर आउँछन्, जनताले चुन्ने हो नि, जनताले ल्याउँछ, त्यसले लिएर हिँड्छ जनताले। जनताले युद्ध चाहेको छैन, शान्ति चाहेको छ। विदेशीहरूले चाहिँ यी नेताहरू मार्फत, यी पार्टीहरू मार्फत हामीलाई अफगानिस्तानको बाटोमा लैजान खोजेका छन्। अब यो कुराबाट चाहिँ हामीले बुझेर मुलुकलाई बचाउनका निमित्त माराधिरालाई अविलम्ब शीघ्रातिशीघ्र काँध हालिदिनका निमित्त अपिल गर्नु बाहेक अरू विकल्प केही पनि देखिँदैन। हुन्छ, हामी अन्तिममा चाहिँ अब अलिकति एमसिसीको विषयमा कुराकानी गर्ने हो भने अहिले पछिल्लो समय चाहिँ अमेरिकी सेना नेपालमा आइसकेको भनेर विभिन्न सञ्चार माध्यममा खबरहरू बाहिरिएका छन्। धनगढीमा हेर्ने हो भने एउटा रेडक्रस को भवन उद्घाटन गर्ने क्रममा चाहिँ त्यहाँ अमेरिकी सैनिक पोसाकै लगाएर चाहिँ उपस्थित भएको देखियो कार्यक्रममा। यो विषयमा चाहिँ सेनालाई सोद्धा सैनिक पोसाक लगाएको, अमेरिकी सैनिक पोसाक लगाएको विषयमा चाहिँ त्यो जानकारी नभएको, अन्य सरकारी निकायसँग चाहिँ समन्वय गरेर त्यो कार्यक्रम गरिएको होला भन्ने जस्तो अभिव्यक्ति पनि आइरहेको। यो पछिल्लो यो एमसिसीको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ विकसित घटनाक्रममा? होइन, एमसिसीको बारेमा त राष्ट्रिय शक्ति नेपालले यसको विरोध गरेको छ। गोर्खामा हामीले अस्ति ठुलो कार्यक्रम मार्फत पनि विरोध गऱ्यौँ, अस्ति जुम्लामा पनि गऱ्यौँ। अब यो देशव्यापी रूपमा राष्ट्रिय शक्तिको जहाँ जहाँ संरचना छ गर्दैछौँ। हामीले श्रावण 4 गते राजधानीमै गरेको ठुलो जनसभामा पनि हामीले विरोध गऱ्यौँ। हाम्रो अध्यक्षले विरोध गर्नुभयो, यो राष्ट्रको हितमा छैन यो भनेर उहाँले स्वयं आफ्नो सम्बोधनमा यो कुरा भन्नुभएको छ। अब सेना त हेर्नुहोस्, अब ट्रेनिङको बाहनामा पनि चाहिँ अमेरिकन सेना आउने गर्छ, चिनिया सेना आउने गर्छ, भारतीय सेना आउने गर्छ, बेलायती सेना आउने गर्छ होइन। तर सैनिक पोसाकै लगाएर कार्यक्रममा सहभागी हुनु त कुनै सैन्य अभ्यासमा सैनिक पोसाक लगाएर गर्न मिल्यो, तर कार्यक्रममै सैनिक पोसाक लगाएर अगाडि आएको देखियो नि अहिले। होइन, त्यो चाहिँ खतरा हो। अब यहीँ बानेश्वरमा चाहिँ इन्डियन एउटा चाहिँ सेनाको कि प्रहरीको मान्छे आएर चाहिँ युनिफर्म लगाएर यहीँ आइदियो हतियार चाहिँ बानेश्वरमा, काठमाडौँ जस्तो। त्यसबाट यहाँ को आउँछ, को यो देश
भित्र को आउने, कसरी आउने, किन आउने, कति बस्ने, के कामले आउने, यसको कुनै निगरानी गर्ने संयन्त्र छ र हामीसँग? लम्पट शासकहरू भए, लम्पट चाहिँ यी विदेशीका चाहिँ दलालहरूका चाहिँ गोडामा चाहिँ भेटी चढाएर चाहिँ प्रशासक हुनेहरू भए, सेना प्रहरीका हाकिम हुनेहरू भए, अनि तिनीहरूलाई त को आएको के मतलब हो र? त्यसो भएर यो दुर्भाग्य हो। यो एमसिसी जुन छ, यो एमसिसी चाहिँ पास भयो भने चाहिँ यो मुलुक भनेको अफगानिस्तान हुन्छ, यो चाहिँ कन्फर्म हो। त्यसो भएर हामीले भनेको के हो भने यो विदेशीहरूको हाम्रो हितमा नहुने ऋण चाहिँ लिनु हुँदैन है। ऋण लिएर देश चलाउने चाहिँ यो प्रमुखापेक्षी यो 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 चाहिँ मानसिकता चाहिँ हामीले त्याग्नुपर्छ। अब हिजोको संसद बैठकको कुरा गर्ने हो भने चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन मन्तव्यको क्रममा चाहिँ एमसिसी कहिले पास गर्नुहुन्छ भनेर देउबाजीलाई उहाँले प्रश्न राख्नु भएको छ। लगभग उहाँको कार्यकाल सकेर अहिले यो सरकार 1 महिनामा रनिङ भइरहँदाखेरि चाहिँ त्यो प्रश्न राख्दाखेरि विगतमा उहाँले संसदमै टेबल गराउनको लागि चाहिँ प्रस्ताव पेश गर्नुभएको थियो। यो आरोप प्रत्यारोप सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा गर्ने यो प्रवृत्तिले कता लाँदैछ? यो चाहिँ जो चोर उसैको ठुलो स्वर भनेर बाबुरामले कहाँ भनिहालेछ। मैले भनौँला भन्टाने थिएँ, मभन्दा पहिला भनिसकेको छु बाबुरामजीले, जो चोर उसको ठुलो स्वर। हिजो आफू त्यही ठाउँमा हुँदाखेरि चाहिँ माखो नमार्ने, अहिले चाहिँ शेरबहादुरलाई प्रश्न गर्ने नैतिक अधिकार हुन्छ ओलीलाई। अब यहाँ धेरै नेपालीलाई के भरम छ भने वाह गजब भन्यो ओलीले भन्ने छ नि त, नेपालीहरू त मूर्ख छ नि। हिजो प्रधानमन्त्री हुँदा चाहिँ हल्लाको पछाडि लाग्ने जमात छ। हिजो प्रधानमन्त्री हुँदा चाहिँ के गरे त ओलीले? त्यो अख्तियारको आयुक्त ल्याउँदाखेरि अब क्यान्टोनमेन्टबाटै सुरु गर्छु भन्थ्यो त, कहाँ हो त्यो? जिउँदो छ कि मऱ्यो त्यो? जिउँदो जिउँदो भएदेखि गर्नु। हिजोको बैठकमा शान्ति प्रक्रिया केले रोकेको हो भने त्यही क्यान्टोनमेन्टतिर सङ्केत गरिरहेका छन्। लफङ्गाहरूका कुरालाई विषय बनाएर अन्तर्वार्ता गर्नु जस्तो मूर्खता के होला भन्नुहोस् त सन्दीपजी। प्रधानमन्त्री हुँदा चाहिँ देशका हितमा चाहिँ काम नगर्ने, देशको अहित गर्नेहरूमाथि कारबाही नगर्ने, अनि प्रधानमन्त्रीबाट बाहिर निस्कियो किन भन्ने, त्यो त पागल चाहिँ मानसिकताको उपज हो। त्यो कुनै बहादुरी होइन। मलाई हेर न 6 महिना प्रधानमन्त्री कक्कललाई ठिक पार्नु पर्यो। 6 महिनाभित्रमा यिनले 30 वर्षमा गरेको बदमासी 6 महिनाभित्रमा तह लगाइदिन्छु। 6 महिनाभित्रमा 6 महिनाभित्रमा तह लगाइदिन्छु। हामी जस्ता मान्छे चाहिँ निर्णायक ठाउँमा हुने हो। गफ गर्ने होइन नि त्यहाँ बसेर। त्यहाँ गर्नु नहुने काम चाहिँ गर्न नदिने, गर्न हुने चाहिँ भटाभट चाहिँ गर्ने हो नि त त्यहाँ बसेपछि। त्यो चाहिँ उखान तुक्का हाल्न, भाषण गर्न, त्यो तथाकथित त्यो पाखण्डीहरूको संसदभित्र झगडा खेल्ने हो र? दोहोरी गाउने, दोहोरी गीत गाउने ठाउँ हो र त्यो? दोहोरी साँझ हो त्यो? के काम भयो त्यहाँबाट? त्यही भएर यो व्यवस्था नै खतम गर्नुपर्छ भन्छु म त। व्यवस्था भनेको यो दलहरूले चलाउने यो प्रणाली, यो कामै छैन। यो नै हाम्रा लागि अभिशाप भयो। यो देशको हालत, नेपाली जनताको हालत, यो व्यवस्थालाई नै यी दलाल पार्टीहरूले गरेको, यिनीहरूको अन्त्य नै वास्तविक प्रजातन्त्रको उदय। यसको लागि तपाईँहरूको के छ तयारी? अब हामी गर्दैछौँ। हामीले मात्रै गरेर नपुग्ने भएर माराधिराले गरिदिनु पऱ्यो भने, हामीले मात्रै गरेर नपुग्ने भयो, नसुन्ने भए माराधिरा सरकारले चाहिँ अगुवाई गरिदिनु पऱ्यो भन्ने नै हाम्रो चाहिँ अहिलेको निचोड हुन्छ। अन्तिममा सर्वसाधारणहरूलाई केही भन्न चाहनुहुन्छ? सर्वसाधारण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो देशलाई युद्धको भुमरीमा फस्न नदिने हो भने राष्ट्र संस्थामा फर्कियौँ, प्रजातान्त्रिक चाहिँ तरिकाले शासन व्यवस्था चलाउँ र यो देशप्रति र नेपाली जातिप्रति अन्याय नगर्ने शासकहरूलाई छानौँ। यही अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको मलाई पनि मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।